नमस्कार, स्वर्णिम खत्री युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म आज अहिले भइरहेको यो शिक्षक आन्दोलनको केही माहौल र शिक्षकहरू यतिका दिनसम्म पनि कसरी सडकमा जोस जागरका साथ रहिरहेका छन् हेर्नुस्। यस्तो रमाइलो छ, देखाउने कोसिस गर्छु। सुन सरकार एउटा कुरा हाम्रो कुरा सुन, शिक्षा ऐनले भने समाधानै होला, शिक्षा ऐनले भने समाधानै होला, नत्र भने जुनीभरको हाम्रो माया छुट्ला। खुट्टामा नेल परेकोला छोड्दैनौ सडक आन्दोलन, खुट्टामा नेल परेकोला छोड्दैनौ शिक्षक आन्दोलन, खुट्टामा ठेला उठे उठ्ला छोड्दैनौ कर्मचारी आन्दोलन, खुट्टामा ठेला उठे उठ्ला छोड्दैनौ शिक्षक आन्दोलन। कुरा गऱ्यो चुनावमा ठुला ठुला कुरा, कुरा गऱ्यो चुनावमा ठुला ठुला कुरा, कुर्सीमा बसेपछि अहिले पर्यो छुरा, त्यही भयो नि तिम्रै हुमा नबन्नु न छुरा। हाम्रो माग शिक्षा ऐन गरिदेऊ न पुरा, हाम्रो माग शिक्षा ऐन गरिदेऊ न पुरा, ए सरकार गरिदेऊ न पुरा, ए सरकार खबरदार हाम्रो माग शिक्षा ऐन पुरा गरिदेऊ पुरा। छोड्दैनौ सडक आन्दोलन, खुट्टामा नेल परेकोला छोड्दैनौ शिक्षक आन्दोलन, खुट्टामा ठेला उठे उठ्ला छोड्दैनौ कर्मचारी आन्दोलन, छोड्दैनौ सडक आन्दोलन, छोड्दैनौ शिक्षक आन्दोलन, छोड्दैनौ कर्मचारी आन्दोलन। यसपछि आफ्नो भनाइ सहित भोलिको कार्यक्रम सहित आफ्नो भनाइ राखी आजको कार्यक्रम समापन गरिदिने हुने नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सह आन्दोलन परिचालन समितिका संयोजक आदरणीय माननीय पराजुलीजीलाई हार्दिक अनुरोध गर्दछु।